कसैको मुठ्ठीभित्र कैद हुन सक्दैन। समय सापेक्ष विचार उत्तेजक तातो बहस कार्यक्रम समय संवाद। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय संवादको आजको नवीनतम श्रृङ्खलामा हामी छौँ। प्राविधिक कक्षबाट विमल गइरहेको साथ छ, म छु आवाजमा दीपक अनुरागी। तपाईहरूको बीचमा हामी विभिन्न विषयवस्तुको साथमा विभिन्न समयमा उपस्थित हुने गर्दछौँ। रेडियो माइदिवी 106.1 मेगाहर्जबाट तपाईँले यो कार्यक्रम सुन्दै हुनुहुन्छ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने mydivyonline.com-बाट तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ। फेसबुक पेज रेडियो माइदिवी 106.1 मेगाहर्जबाट हामीलाई लाइभ पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। श्रोता, समसामयिक विषयवस्तु केन्द्रित कुराकानी गर्ने एकमात्र कार्यक्रम हो समय संवाद। हामी राजनीतिक, सामाजिक, शैक्षिक, सांस्कृतिक र समाजमा घट्ने विभिन्न घटनामा आधारित कुराकानी गर्ने गर्दछौँ। सरकारवालाहरूसँग साक्षात्कार गर्छौँ। आजको श्रृङ्खलामा पनि सोही मनसायको साथ स्टुडियोमा उपस्थित छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ इन्जिनियर सतीश चौधरी। उहाँ कपिलवस्तु निवासी हुनुहुन्छ। कपिलवस्तुको सदरमुकाम तौलिया आसपास उहाँको घर हो भने उहाँले 4 वर्षे इन्जिनियरिङ कोर्स गर्नु पाएको छ। उहाँ एरो स्पेस इन्जिनियर पनि हुनुहुन्छ र एउटा कपिलवस्तुको युवा, कपिलवस्तुको विद्यार्थी र उहाँले भारतमा गएर जसरी एरो स्पेस इन्जिनियरिङको कोर्स पुरा गर्नुभयो, यो कोर्सको नेपालमा अब सम्भावना के रहन्छ र उहाँले यो कोर्स सकिसके पछाडि अब के गर्दै हुनुहुन्छ, यो कस्तो प्रकारको कोर्स हो र नयाँ विद्यार्थीहरूका लागि पनि यो कोर्स पढ्नको लागि के कस्तो कुन कुन कलेजमा यो कोर्स पढ्न सकिन्छ र कोर्स पढिसके पछाडि यसका अरू सम्भावनाहरू के रहन्छ र समाजमा यो कोर्स पढिसके पछाडि गर्ने कामहरू के हुन् र के गर्न सकिन्छ समाजमा भन्ने बारे कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा हामी आमन्त्रण गरेका छौँ सतीश चौधरीलाई। उहाँले मैले 4 वर्षे कोर्स पुरा गरेँ, मैले मिडियामा केही भन्न चाहन्छु, बोल्न चाहन्छु, मेरो कोर्सको बारेमा म जानकारी दिन चाहन्छु भनिसके पछाडि हामीले आज उहाँसँग अन्तर्वार्ता गर्दैछौँ। ढिला नगरी आजका हाम्रा अतिथि सतीश चौधरीलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ चौधरीजी कार्यक्रम समय संवादमा। धन्यवाद सर। आराम हुनुहुन्छ? अब तपाईँको घर तौलिया हजुर सर होइन, तपाईँ एरो स्पेस इन्जिनियर भनेपछि यो कोर्स कति वर्षमा सकाउनु भयो? 4 वर्ष लाग्छ सर। 4 वर्ष। तपाईँको ब्याकलग छैन भने 4 वर्षमा चाहिँ 4 वर्षमा सकाउनु भयो एकैचोटि? ब्याग लागेन? ब्याक लागेन। कति सालमा तपाईँ यो पढ्दै हुनुहुन्थ्यो र कति सालसम्म यो कोर्स टुङ्ग्याउनु भयो? 2017 देखि स्टार्ट गरेको हो, 2021 मा सिद्ध्याएको। 21 मा सिद्ध्याउनु भयो भनेपछि हालसालै यो चाहिँ कोर्स सकाउनु भयो तपाईँ हैन? अब यो जस्तो इन्जिनियरका पनि विभिन्न पाटाहरू छन् हैन। हामी रेडियो कार्यक्रममा छौँ, अब जनताले बुझ्ने गरी सरल ढङ्गले यो कार्यक्रम गर्नुपर्छ किनकि रेडियो सुन्ने साक्षी निरीक्षर सबै हुनुहुन्छ। त्यसो हुँदा तपाईँ यो कोर्स नेपालमा अथवा गाउँ समाजमा के सम्भावना देखेर यो कोर्स पुरा गर्दै हुनुहुन्छ, पुरा गर्नुभयो र अबको गन्तव्य चाहिँ यो कोर्स पुरा गरिसके पछाडि के हुन्छ? सर एक्चुअली यो यसलाई एरोस्पेस इन्जिनियरिङ जुन साइट छ यसको 2टा पाटाहरू हुन्छ। एरोस्पेसको मतलब हुन्छ 2टा पाटा जब डिभाइड गर्नुहुन्छ त्यहाँ एउटा एरोनोटिकल आउँछ। एरोनोटिकलको मतलब त्यो सबै प्रकारको विमानहरू जुन पृथ्वीको वायुमण्डलभित्र उड्ने हुन्छ। अर्को हुन्छ एस्ट्रोनोटिकल, त्यो भनेको पृथ्वीभन्दा बाहिर जाने हो। नेपालमा 2टैको खाँचो छ किनभने यहाँ प्लेन पनि बन्दैन, न हामीसँग कुनै सेटेलाइट त्यस्तो किसिमको छ। यहाँ जति बच्चाहरू पढ्छ सबै बाहिर निस्किहाल्छ बिकज यसमा अलिकति स्यालेरीको प्रोफाउन्डली धेरै हुन्छ म्याक्सिममले अरूभन्दा। त्यसकारण लगानी लगत्तै मान्छेहरू यहाँ बस्न कोही रुचाउँदैन। तर यदि प्रश्न यो हो कि यो पढेर के गर्न सकिन्छ भने तपाईहरू अहिले इक्जाम्पल मात्रै युएभीहरूको लिनु या प्लेनहरूको लिनु न। तपाईँ बाहिर जानुहुन्छ, ब्राजिलतिर कुरा गर्नु, अमेरिकातिर कुरा गर्नु, त्यहाँ आगो लागिसकेपछि पनि प्लेनबाट तिनीहरूले मजाले स्प्रे गरेर पुरा कति न कति ठुलो जङ्गलहरू निभाइदिन्छ तिनीहरूले। अहिलेको कुरा गरौँ ब्राजिलतिर, ब्राजिलमा जुन आगो लागिसकेको थियो त्यो अहिले प्लेनहरूले, ड्रोनहरूले एरियल ट्रान्सप्लान्टिङ गर्दैछ। मिन्स त्यो सिडहरू हुन्छ त्यो एरियल्ली तिनीहरू गरिरहेछ बिकज त्यो टाढा छ। बेस लोकेसनबाट तिनीहरूले न
फ्युल बर्न गर्नु पर्यो, त्यो उहाँहरूले सबै तरिकाले इकोनोमिकल सिस्टम छ त्यो पुरै। सो यो कुरा नेपालको सन्दर्भमा कसरी हेर्न सकिन्छ? यो सन्दर्भ यसरी हेर्न सकिन्छ कि हामीहरूको बर्डर जति पनि नेपाल इन्डियासँग छ त्यो ओपन बर्डर हो र ओपन बर्डरमा जाडोको बेला आर्मीहरूलाई धेरै नशास्ति हुन्छ कि उहाँहरूले जहिले पनि फिजिकल्ली जानुपर्छ त्यो कुरा। हामीहरूले उहाँहरूको लागि यस्तो सिस्टम डिजाइन गर्न सक्छौँ जसले गर्दाखेरि उहाँहरू बसेर बेसबाट पनि निगरानी गर्न सक्नुहुन्छ। अर्को इक्जाम्पल लिनु न तपाईँ इलेक्सन कमिसन कमिटीहरूलाई, उहाँहरूले पनि आफ्नो बेसबाट बसेर एउटा रेडियसको भित्र 30-40 किलोमिटरसम्म आफ्नो पोलिङ बुथहरूको निगरानी गर्न सक्नुहुन्छ। हामीहरूले नेपालको फायर फाइटिङ डिपार्टमेन्टको पनि कुरा गरौँ न अलिकति। अब यहाँ ट्राफिक जाम पनि हुन्छ, कहिले कहिले मेन पावरको पनि कमी हुन्छ। यो सिस्टमहरूले गएर उहाँहरूको काम पनि गर्न सक्छ, आगो निभाउन सक्छ। सो यहाँ थुप्रैहरू सिस्टम छ, त्यो बुझ्न जरुरी छ। प्रब्लम यहाँ एउटा मात्रै छ कि मान्छेहरू आजकल रिसर्चको ट्रेन्ड छोडिदिएको छ, बस तिनीहरू पढ्न मात्रै हुन्छ कि म पास हुन्छु। आजकल पास भएर पनि पुग्दैन, यु निड टु बी अ स्पेसल वान। अझ भन्ने हो भने इन्जिनियरिङ कोर्स त पास मात्रै नभएर प्राविधिक विषय भएकोले यो अभ्यास पनि गर्नुपर्छ भन्न खोज्नु भएको। नेपालमा अब अहिलेको यो आधुनिकतासँगै वायु प्लेन होइन, अब हवाईजहाजहरूको पनि मान्छे चढ्ने र यसको प्रयोग गर्नेहरू बढिरहेका छन्। सानो भूगोल भएको कारणले अझ भन्ने हो भने बेरोजगार अलिक बढी भएकोले धेरै चाहिँ प्लेन मार्फत होइन विदेशका कामको सिलसिलामा जान्छ। डोमेस्टिक लेभलमा पनि अहिले हवाईजहाजहरू उत्तिकै मात्रामा छन्। त्यति हुँदाहुँदै पनि सीमानाकाको निगरानी गर्नुपर्ने हुन्छ। निगरानी गर्दाखेरि हामी तोकिएको समयमा पुग्न सक्दैनौँ अथवा सीमानाका खुला भएको कारणले गर्दा अपराधिक क्रियाकलाप होइन विभिन्न किसिमका हुन सक्छन्। त्यसको निगरानी गर्ने गरी तपाईहरूले त्यस्तो प्रविधि चाहिँ बनाएर त्यो प्रविधिले निगरानी गराउन सक्ने चाहिँ तपाईँमा त्यो क्षमता छ, त बनाउन सक्नुहुन्छ। अनि कतिजना जति छन् टोटली जस्तो नेपालमा यसको यो कोर्स पुरा गर्ने विद्यार्थीको सङ्ख्या कति जति छ? त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा यो पढाइ हुन्छ हुँदैन? नेपालका विद्यार्थीहरूले यो कोर्स पढ्नको लागि नेपालमै पाउँछन् अथवा विदेश जानुपर्छ? र पढिसकेका विद्यार्थीहरू नेपालमा रहेका छन् अथवा विदेश गएका छन्? मोस्ट प्रोबेबली यो जुन क्वेसन छ कि यहाँको विद्यार्थीहरू तिनीहरू मोस्टली बाहिरै जान्छ। बाहिरको मतलब एरोनोटिकल या एरोस्पेस इन्जिनियरलाई यदि हेर्नुहुन्छ मोस्ट प्रोबेबली त्यो बिना मास्टर्स गरिकन त्यो पुरा हुँदैन। बिकज ब्याचलर्स इज अ बेसिक नलेज कि तपाईँले यसको ज्ञान छ, तपाईँ यसको युज गर्न सक्नुहुन्छ। बट मास्टर्स लेभलमा पुगिसकेपछि तपाईँको लेभल अलग्गै हुन्छ। सो यहाँ मान्छेहरू बाहिर जान्छन् मास्टर्सको लागि। मास्टर गरिसकेपछि यो सब्जेक्ट त्यस्तै हो कि मोस्ट प्रोबेबली तिनीहरू त्यहीँ जब पाइहाल्छ। सो तपाईँ एउटा कुरा बुझ्नु न, यहाँ 50, 70, 80,000 भन्दा त्यहाँ तिनीहरूले लाखौँमा पाउँछ। $7,000 to $8,000, कहीँ $15,000 त गाह्रो हुन्छ कि त्यो मन अलिकति तपाईँको बदलिदिन्छ त्यो समय त्यो कुराले। अनि यो जुन पढाइको कुरा छ त्रिभुवन विश्वविद्यालयमा आई थिङ्क 2075-76 देखि स्टार्ट भइसकेको छ। नेपालमा पनि पढ्न पाउँछन् विद्यार्थीहरूले? नेपालमा पढ्न पाउँछ। यो अहिले कुनै प्राइभेटली छैन, बट सरकारको तौरबाट छ अहिले। मतलब त्रिभुवन युनिभर्सिटीले फुल्ली आफ्नो फन्डेडमा चलाउँछ यो। अनि अहिले उहाँहरूको कुनै पास आउट ब्याच छैन। 1-2 वर्षमा उहाँहरूको पनि एउटा पास आउट ब्याच निस्किन्छ। भनेपछि अहिले विद्यार्थीहरूले पढिरहेका छन्? अहिले त्यहाँ पढिरहेका छन्। कति जति छन् लगभग तपाईँले? लगभग सर 40 to 44 जति छ। बट ठिकै छ। जस्तो तपाईँले पढ्नुभयो नि भारतको यो मानव रचना इन्टरनेसनल इन्स्टिच्युट अफ रिसर्च एन्ड स्टडिज यो कलेजमा पढ्नुभयो। यहाँ कति जति थिए तपाईँको ब्याचका? सर यसमा कमसेकम सुरुवातमा धेरैजना थिए 30-40 को राउन्डमा। बट त्यो सेकेन्ड इयर आउने लगत्तै कम्प्लेक्सिटी बढ्यो त्यसमा। किनभने नर्मल जस्तो छैन, पढ्न गाह्रो छ। किनभने पढाएको कुराहरू पनि कपीमा भएको कुराहरू इक्जामभन्दा एकदम फरकै हुन्छ। त्यसैले मैले भने त्यो रिसर्चवाला ट्रेन्ड जसले छोड्यो त्यो गाह्रो पर्छ फेरि यो सब्जेक्टमा फेरि। जस्तो इन्जिनियरका पनि विभिन्न पाटाहरू छन् नि होइन? अब इन्जिनियर का पढाइका विभिन्न लेभलहरू होला नि, ती लेभलहरूको बारेमा तपाईँले भन्नुपर्छ। किनकि विद्यार्थीहरूले पनि यो रेडियो सुन्दै हुनुहुन्छ अथवा फेसबुकमा हामीले कतै सेयर गर्दाखेरि उहाँहरूले सुन्नुभयो भने पनि विद्यार्थी एउटा उत्सुक हुन्छ, उसले बुझ्न पनि चाहन्छ। इन्जिनियरका कतिवटा क्षेत्र हुन्छन् लगभग नेपाली समाजमा? इन्जिनियर भनेपछि यी विषयका इन्जिनियरहरू हुन् अथवा इन्जिनियर कोर्स यो हो अथवा यसमा पनि यो तपाईँले पढेको
एरोस्पेस इन्जिनियर चाहिँ यो भन्ने गरी यसको बारेमा अलिकति व्याख्या गरिदिनुहोस्। सो बेसिकल्ली मान्छेहरू हल्का धेरै सुनेको भनेको मेकानिकल इन्जिनियरिङ हो। त्यो मसिनहरूसँग रिलेटेडहरू मेकानिकल गरिसकेपछि यु क्यान डिजाइन यर मसिन्स। दोस्रो कुरा आउँछ अटोमोबिल। अटोमोबिल इज प्योरली गाडीहरूको डिजाइन गर्ने। देन तेस्रो आउँछ तपाईँहरूको कम्प्युटर इन्जिनियरिङ, त्यो सबैले सुने होला। थर्डहरूमा इलेक्ट्रिक्स एन्ड इलेक्ट्रोनिक आउँछ। म इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिकलाई सबसे धेरै फेभर गर्छु, किनभने आजकलको मार्केटमा चाहे मोबाइल होस्, चाहे कम्प्युटर होस्, चाहे मिसाइल सिस्टम होस्, चाहे प्लेन होस्, त्यो इन्जिनियरको एकदम थुप्रै काम छ। अहिले एलन मस्कको पनि जति टिम छ स्पेस एक्समा पनि, त्यसमा यो उहाँहरूको यो ग्रुप एकदम राम्रो, एकदम एक्सट्रिमली स्ट्रङ छ त्यसमा। सो इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स भयो। न्युक्लियर इन्जिनियरिङ पनि हुँदो रहेछ, मैले यो पनि देखेको छु। पेट्रोलियम इन्जिनियरिङ पनि हुँदो रहेछ। रेलवे इन्जिनियरिङ पनि छ। त नेपालमा मलाई यस्तो लाग्छ यदि रेलवेको कुरा लाउने हो भने यहाँ रेलवे इन्जिनियरिङको अलिकति स्कोप बढाउन जरुरी छ र नेपालमा जरुरी पनि छ त्यो कुराको लागि। सो यस्तै थुप्रै अझै यस्तै छन्। त्यो अहिले यहाँ नक्सा गर्ने सामान्यतः जियोमेट्रिक्समा पर्छ तिनीहरूले। सो त्यो हल्कै सिभिल इन्जिनियरको सब डिभिजनमा पर्छ, बट सिभिल इन्जिनियरिङ इज अलिक तिनीहरूभन्दा माथि पर्छ। जस्तो अब तपाईँले यो एरोस्पेस इन्जिनियरको कोर्स गरिरहँदा के ठानेर यो पढ्नुभयो? घरको दबाबले अथवा आफै अनुसन्धान गरेर अथवा तपाईँको आफ्नो कोही मान्छे यो पढिरहेको थियो र त्यो मान्छेले डोराएर यो पढ्दै हुनुहुन्छ? सर म सानो हुँदाखेरि नै मलाई यसको मनमा त्यो पुरै पढ्ने एकदम इच्छा थियो। त्यो चराहरूलाई हेरेर, माथिहरूको प्लेनहरूलाई हेरेर, अनि बिचमा एउटा दुईटा मुभी आयरन म्यानको चाहिँ मलाई एकदमै क्रेज भयो कि आई क्यान डु द्याट, म पनि त्यस्तो बनाउन सक्छु भनेर। सो म त्यो मोरफ यसमा जानुको कारण मलाई रिसर्चले गर्दा हो, किनभने अरूभन्दा यसमा रिसर्चको टपिकहरू धेरै छ। र एरोप्लेनको यदि इतिहास हेर्नुहुन्छ भने तपाईँ दोस्रो विश्वयुद्धमा जानु, तपाईँले हेर्नुहुन्छ कि जसको सुपर पावर एरोप्लेनतिर थियो उसैले नै जितेको हो त्यो अन्तिममा। र तपाईँ ठुल्ठुलो देशको कुरा गर्नुहुन्छ, अमेरिका, रसिया, फ्रान्सहरू, चाइनाहरू, उहाँहरूको एयर स्पेस सेक्टर यति स्ट्रङ छ कि कुनै देशले उनीहरूसँग टक्राव लिँदैन, बिकज दे आर स्ट्रङ्गर। उहाँहरूको वेपनरी, उहाँहरूको डेलिभरी सिस्टम, सेटेलाइट सिस्टम, दिज आर अल बिकज अफ एरोस्पेस इन्जिनियरहरू। त्यहाँ थुप्रै इन्जिनियर हुन्छ, मेकानिकल हुन्छ, बट यो डिजाइनिङको पर्सपेक्टले गर्दाखेरि दे आर मोर पावरफुल। त्यस कारणले यो जरुरी छ। मैले यहाँ नेपालमा त्यो यसरी कुनै झगडा वा यस्तो अस्तित्वको लागि भनेको होइन, बस वी निड कि एटलिस्ट हामीसँग पनि यो मेन पावर होस् कि वी क्यान रिपेयर आवर ओन, हल्का सानो तिनो बनाउन सकौँ। अनि त्यसको जहिले अरूसँग मद्दत माग्न पनि त्यो ठिक हल्का लाग्दैन क्या। कि भनेपछि ड्रोन क्यामेरादेखि धरती छाडेर आकाशमा उड्ने हरेक चिज तपाईँले बनाउन सक्नुहुन्छ, निर्माण एउटा एरोस्पेस इन्जिनियरले गर्न सक्छ त्यो। बट वी निड द मटेरियल्सहरूको जरुरी हुन्छ, रिसर्चहरू, R&Dमा तपाईँले समय लाग्छ नि। कुनै यदि मिसाइलै डिजाइन गर्नु पर्यो भने कमसेकम 10-15 साल त जान्छ त्यो आरामसे। तर त्यसको यो हो कि फल त आउँछ। अहिले बिचमा एउटा नेपालको विद्यार्थीहरूले टेस्ट चाहिँ गरेको थियो, बट त्यो बेसको लागि राम्रो हो, राम्रो। अहिले कमसेकम सुरुवाती तौरमा त्यो एकदम हो ठिक कुरा हो। भनेपछि यो जस्तो तपाईँहरूले प्लेन बिग्रिएको खण्डमा चाहिँ त्यसलाई मर्मत सम्भार गर्न सक्नुहुन्छ, के कारणले बिग्रियो भनेर तपाईँले हेर्न बुझ्न चाहिँ सक्नुहुन्छ। त्यो त्यसको इन्स्पेक्सन हुन्छ सर। त्यो खास गरेर एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ एउटा अलग्गै साइड आउँछ। त्यो 3 वर्षको कोर्स हो। हामीहरू काम डिजाइन गर्ने, डेभलप गर्ने, प्रोडक्सन गर्ने, तिनीहरूभन्दा माथिको कोर्स अलिकति। बट तर तपाईँ यदि कुरा गर्नुहुन्छ कि मर्मत सम्भारको भने त्यो एयरक्राफ्ट AME को काम हो। अहिले नेपालमा पनि अहिले मैले एउटा देखेको छु विज्ञापनमा, एभियो ट्रेस भन्ने, उहाँहरूले गरिरहेको छन्। बट मलाई एउटा खुसी लाग्यो यो कुराको कि पहिला थिएन यो कुरा, अहिले एटलिस्ट स्टार्ट भएको छ क्या। बेस चाहिँ राखियो, डिजाइनहरू गर्न सक्नुहुन्छ। कति जति छन् पढेका लगभग तपाईँको साथी सर्कलमा कोही छन् अथवा छैनन्? र अबको सम्भावना के देख्नुहुन्छ? कोर्स त पुरा गर्नुभयो होइन, यो नेपाल हो, भारतमा गएर तपाईँले पढ्नुभयो, नेपालमा पनि भर्खर त्रिभुवन विश्वविद्यालयले यो कोर्स सञ्चालन गरिरहेको छ भन्नुभयो। भनेपछि यो हरेक ढङ्गले नयाँ कोर्स नेपालीका लागि, नेपालको लागि नयाँ हो होइन। यो अल्प विकसित मुलुक भएको कारणले गर्दा फेरि यसको सम्भावनाका अरू कुराहरू पनि होलान् र कतिपय विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्ने तर नेपालमा त्यो रोजगारी नहुँदाखेरि धेरै विदेश पलायन भएका उदाहरणहरू पनि छन् होइन। अब पढिसके पछाडि अब सम्भावना के देख्नु भएको छ? राज्यले तपाईँलाई चिन्न सकेको छ कि छैन, अथवा कतै रोजगारीमा जोडिने प्रयासमा तपाईँ हुनुहुन्छ कि, अथवा यस्तै रहेछ पढिसक्यो विदेश जाने भन्नेमा
तपाईँको मन सायद छ। सर अब एउटा मैले तपाईँको शब्द टिपे अल्प विकसितवाला कुरा। अल्प विकसित नेपालले यसरी भन्न मिल्दैन। यहाँ नेपालले अल्प विकसित बनाउनेमा मान्छेहरूको बहुत ठुलो योगदान छ। उहाँहरूले यस्तो मान्छेहरूले पनि रोज्नुहुन्छ, त्यो गएर अन्तिममा त्यही काम गर्छ र अन्तिममा उहाँहरू सक्षम भइसकेपछि नेपालबाट पलायन गरिदिनुहुन्छ। त्यो यो कुरा यहाँबाट यो ट्रेन्ड हटिसकेपछि नेपाल अल्प विकसित होइन, राम्रो विकसित हुन्छ। नेपालको इतिहास हेर्नुहुन्छ, कल्चरल हेरिटेजहरू हेर्नुहुन्छ भने पाउनुहुन्छ कि ठुल्ठुलो देशको त्यति बेला नाम थिएन जति बेला नेपालको नाम थियो। सो कहीँ न कहीँ हामीहरूको हातले गर्दाखेरि यो बिग्रेको कुरा हो। सो यो यदि सेक्टरमा जाने कुरा गर्दै हुनुहुन्छ अहिलेको सन्दर्भमा भने यहाँ इन्डिया होस् चाहे नेपालबाट पढी आइसकेपछि नेपालको अन्तर्राष्ट्रिय विमान होस् चाहे यहाँको डोमेस्टिक होस्, तीनटा तहमा तपाईँहरू काम गर्न सक्नुहुन्छ। एउटा हुन्छ एटीएस भन्छ, एयर ट्राफिक सर्भिसेस। त्यो उसको मतलब हुन्छ कि तपाईँ एयर ट्राफिक एटीसी कन्ट्रोल टावरबाट तपाईँहरूले डाइरेक्सन दिनुहुन्छ कि कहाँ प्लेन जाने हो, कुन रनवेमा तपाईँ जाने हो। दोस्रो हुन्छ मेन्टेनेन्समा जान सक्नुहुन्छ तपाईँ। तेस्रोमा तपाईँ प्री फ्लाइट चेकलिस्टहरूतिर जान सक्नुहुन्छ। बट यसको सेक्टर बढ्नाले गर्दाखेरि मैले अहिले सुनिरहेको जियोमेट्रिक्समा पनि उहाँहरूको युज आइरहेछ कि नक्सा बनाउँदाखेरि दे निड त्यो अलिकति म्यापिङ गर्दाखेरि। इभन सिभिल इन्जिनियरिङमा पनि हामीहरूले आरटीके मोडुल लगाएर हामीहरूले जग्गाको 3D मोडलिङ गर्छौँ कि त्यो कसरी नक्सा बनोस्, त्यो पुल कसरी बनोस्। त्यसले गर्दाखेरि झन् सजिलो हुन्छ। त्यो सेक्टर यसको थुप्रै छ, तपाईँहरूले बस त्यो बुझ्न जरुरी छ। एउटा अरूमा तपाईँले इक्जाम्पल थप्छु, क्यानाडाको एउटा सिटी टोरन्टोमा पनि एउटा अहिले हालसालै एउटा ड्रोनले एक्चुअली यसलाई युएभी भन्दा झन् राम्रो हुन्छ। उसले एउटा मान्छेको जिउँदो लङ्स, लिभिङ लङ्सलाई एक हस्पिटलदेखि अर्को हस्पिटलमा त्यो पुगाएर त्यसको ट्रान्सप्लान्ट सक्सेसफुल्ली गरेको। सो यो कुरा मेडिकलदेखि लिएर बिजनेससम्म, एग्रिकल्चरदेखि लिएर तपाईँको मिलिट्रीदेखि लिएर तपाईँको एडमिनिस्ट्रेसनसम्म, इभन फायर फाइटिङ डिपार्टमेन्टले पनि यो सिस्टम युज गर्न सक्छ आगो निभाउनको लागि। मेडिकल पर्सनालिटीहरूले डोजहरू, औषधिहरू, भ्याक्सिनहरू पनि पुगाएको इन्डियामा थुप्रै खबर छ। सो यो सेक्टर कहीँ लिमिटेड छैन, तपाईँ जहाँ यसलाई युज गर्नुहुन्छ त्यही एकदम। अब जस्तो रोजगारीको कुरा गर्दा नेपालमा के छ त सम्भावना? अब तपाईँले के गर्ने हो? कोर्स त पुरा गर्नुभयो होइन? अब राज्यले तपाईँलाई रोजगारी दिन्छ कि अथवा निजी क्षेत्रबाट तपाईँ रोजगारमा आबद्ध हुनुहुन्छ कि अथवा चाहिँ पढिसकेपछि कमाउन त पर्यो होइन? त्यसो हुँदाखेरि अब कतै चाहिँ लेक्चर भएर फेरि पढाउनतिर लाग्नुहुन्छ कि अथवा चाहिँ त्यो कोर्स कति वर्ष हुने, अझै पढ्ने हो कि यही कोर्स पुरा गर्नको लागि के हो त तपाईँ? हालसालै भन्यो भने अहिले म निजी तर्फ मतलब काम गरिरहेको छु, म कहीँ लेक्चर दिइरहेको छु। राम्रो सेलेरी छ, ठिकै छ त्यो कुरा। कुन ठाउँ, इन्डिया कि नेपाल? नेपालमै हो। अनि यदि कुरा गर्नुहुन्छ राज्यको भने नेपालमा यही विषयमा दिनु भएको छ कि अरू क्षेत्रमा? यही क्षेत्र हो। कुन ठाउँ पढाउनुहुन्छ? म अहिले संस्कृति इन्टरनेसनल स्कुल भन्ने छ, त्यो राम्रो स्कुल हो, बहुत पहुँचेको स्कुल हो। यो ठुलो भर्याङ स्वयम्भूभन्दा हल्का अगाडि हुन्छ भने चक्रपथको, त्यो काठमाडौँमा पर्छ। संस्कृति इन्टरनेसनल नाम हो त्यसको। त्यो राम्रो स्कुल छ, एकदम सुविधा सम्पन्न हो, बच्चाहरू पनि ज्ञानी छ। तपाईँ त्यहाँ पुग्नुहुन्छ भने त्यहाँ के पढाउनुहुन्छ? मोर अफेन यही बच्चाहरूले दे सो युएभी पढ्नको लागि दे इन्ट्रेस्टेड भयो कि वी निड टु लर्न द्याट थिङ, कि हामीहरूलाई त्यही सिक्नु छ। यो अलिकति नयाँ ट्रेन्ड हो। अब फिजिकल्ली जान सकिँदैन कतै कोरोनामा, सो दे वी क्यान युज द्याट थिङ। सो उहाँहरूले भने कि वी विल बिल्ड अ फायर फाइटिङ ड्रोन, सिडिङ ड्रोन, त्यसपछि डेलिभरी ड्रोन। सो आई गिभिङ द्याट लेक्चर टु देम। अनि अर्को कुरा कि सरकारले अथवा राज्यले भन्यो भने अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट होस् या थुप्रै एयरपोर्टमा अहिले पनि डिमान्ड एटीएसको लागि छ र त्यो अहिले पनि डिमान्ड खाली नै छ। किनभने मैले 2 पल्ट त्यसको विज्ञापन हेरिसकेको छु। बिकज मसँग डिग्री पहिला थिएन, अहिले भर्खर मैले ओरिजिनल्ली पाएँ। सो आई क्यान एप्लाई। सो अहिले खोलिसकेपछि एटीएसको लागि एप्लाई गर्छु। अब जस्तो आज मिडियामा आउनुको उद्देश्य अथवा मैले यो कोर्स गरेको छु, अलिकति रेडियोमा अथवा अनलाइन मार्फत म के भन्न चाहन्छु भन्ने तपाईँको जुन प्रकारको सोचले आज हामी स्टुडियोमा छौँ नि, अब चाहिँ तपाईँले आम रेडियो सुनेर बस्ने श्रोता, दर्शक, पाठकहरूलाई चाहिँ के भन्नुहुन्छ? म उहाँहरूले के भन्न चाहन्छु भने पढेर अहिले खासै त्यति केही तपाईँ सक्सेस लिन सक्नुहुन्न कि म जस्ट पढेँ, म डिग्री लिएर आएँ, मेरो काम भइसक्यो। हल्का रिसर्चको ट्रेन्डतिर जानु पर्यो तपाईँ।
हल्का त्यो काम गर्नु पर्यो कि तपाईँ स्पेसल बन्न खोज्नुहोस् अलिकति कि त्यो ज्ञान तपाईँ बाहेक कसैमा नहोस्। किनभने अहिले मार्केट यो जब भइगयो या मार्केट भइगयो या कहीँ पनि कुनै संस्था पनि छ भने त्यहाँ कम्पिटिसन थुप्रो छ। तपाईँले त्यो कम्पिटिसन जित्नको लागि यु निड टु बी अ युनिक वान। बिना युनिक बनी तपाईँले काम छैन। अहिले रिसर्चतिर जानु, रिसर्च लेख्नुहोस् तपाईँ। मैले नि आफ्नो 4वटा लेखिसकेको छु। रिसर्च गेटमा छ त्यो कुरा। अहिले त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरी पनि मेरो एउटा ब्ल्याक बक्स भन्ने एउटा ब्ल्याक बक्सको बारेमा नयाँ टाइपको ब्ल्याक बक्स त्यसले प्रकाशन गरिरहेछ। र त्यो ब्ल्याक बक्स यदि समय छ भने म भन्छु, जस्तै प्लेन जब हराउँछ त्यो कुरा या क्रास हुन्छ या कहीँ नराम्रो दुर्घटनामा पर्छ भने त्यो हामीहरूले ब्ल्याक बक्स लगाएर त्यसको बारेमा सोधपुछ गर्छौँ। अब तपाईँ अनुमान गर्नुहोस् कि त्यो प्लेनै भेटेन, त्यो प्लेन कहीँ मिल्दै मिलेन, न त्यसको टुक्रा मिलेन, न ब्ल्याक बक्स मिल्यो, कहीँ नमिल्यो, तपाईँ त्यसको खण्डमा के गर्नुहुन्छ? तपाईसँग कुनै अप्सनै छैन कि त्योसँग भएको के थियो। फेरि त्यही ठाउँमा अर्को प्लेन गयो भने फेरि त्यहाँ एक्सिडेन्ट त्यही हुन्छ। सो तपाईँले जरुरी छ जान्न कि आखिरमा त्यो ठाउँमा भएको के थियो। सो त्यो भनेको एउटा नयाँ काइन्ड अफ ब्ल्याक बक्स हो कि त्यसले अनलाइन स्ट्रिमिङको मार्फत अथवा क्लाउड मार्फत त्यसले आफ्नो डाटाहरू इन्क्रिप्ट गरेर एइएस इन्क्रिप्सन भन्छौँ हामीहरूले, त्यो इन्क्रिप्ट गरेर तपाईँले कुनै एउटा सर्भरमा स्टोर गरिदिन्छ। सो द्याट यदि प्लेन मिल्दा पनि मिलेन भने यु हेभ द डाटा कि एनालाइज गर्न सक्नुहुन्छ कि असलियतमा त्यो समय घटना हो। त्यसको रिसर्चमा तपाईँ हुनुहुन्छ? त्यो न्यू रिसर्च हो, नयाँ रिसर्च हो सर। त्यसलाई अहिले 2015 देखि एउटा एकदम नयाँ ट्रेन्डमै छ एकदम पुरा। किनभने मलेसियन एयरलाइन अनि 2-3टा अरू एयरलाइन हराएको भेटेको छैन। सो यो जरुरी छ। ब्ल्याक बक्स हुन्छ नि, जस्तो प्लेन हराइहाल्यो भने अथवा भेटियो भने त्यो बक्सभित्र के कारणले गर्दा त्यो दुर्घटना भएको त्यो सबै देखाउँछ। सबै त्यो ब्ल्याक बक्स भनेको तपाईँको एरोप्लेनको टेल पोर्सनमा राखिन्छ। टेललाई एरोनोटिकलको भाषामा हामीहरूले एम्पिनाज भन्छौँ। एम्पिनाज मतलब त्यो क्रास हुँदा पनि त्यो टेल जहिले जति बेला प्लेन क्रास हुन्छ त्यो टेल जहिले पनि माथि हुन्छ। सो त्यसलाई त्यो ब्ल्याक बक्स बिग्रिने चान्स पनि बहुतै कम हुन्छ। जतिसुकै चाहिँ आगो लागि भएर ट्रेन ध्वस्त भए पनि त्यो केही पनि हुँदैन। त्यो केही पनि हुँदैन। तपाईँको त्यो पानीमा पनि 30 दिनसम्म बाँच्न सक्छ। र आफ्नो बिकन पठाउँछ कि लोकेसनको लागि, बट यु निड टु कि त्यो हल्का त्यसको नजदिक हो। पाइलटले चाहिँ के कारणले गर्दा दुर्घटना हुँदैछ भन्ने कुरा पनि त्यहाँ भोइस एकदम दिएको हुन्छ हैन, त्यही अनुसार थाहा हुन्छ कि यो कारणले गर्दा प्लेन दुर्घटनामा पर्यो। हो, त्यहाँ दुईटा अप्सन हुन्छ। एउटा भन्छ ककपिट भोइस रिकर्डर, जुन पाइलटदेखि पाइलटको बिचमा कुराकानीहरू हुन्छ। अनि एउटा हुन्छ फ्लाइट डेटा रिकर्डर, त्यसमा तपाईँको अल्टिट्युड कस्तो टेरेन थियो, तपाईँको कम्युनिकेसन लिङ्क के थियो, तपाईँको टेम्परेचरदेखि एभिएसनको ब्लेडहरूको के रोटेसन थियो, सबै कुरा त्यहाँ देखिन्छ। सो तपाईँहरूको एक एक्सनको बारेमा मोर अफ 88 भन्दा माथि प्यारामिटरहरू त्यहाँ स्टोर हुन्छ। तर ब्ल्याक बक्समा अब दुर्घटनाको कारणहरू ती पत्ता लगाउने एउटा सजिलो उपाय त हो, तर कतिपय प्लेनहरू दुर्घटनामा परे तर तिनको चाहिँ अत्तो पत्तो नभएका घटनाहरू छन् नि त हैन। हजुर सर। अब कतिपय समुद्रमा हराए भन्छ, कतिपय चाहिँ सारा मरुभूमि लगायतका चाहिँ जङ्गलमा हराएका भेटिएका छैनन्। भनेपछि अब चाहिँ नयाँ चाहिँ प्रविधि अथवा नयाँ आधुनिक प्रविधि चाहिँ ल्याउनुपर्छ भन्नेमा तपाईँ त्यो रिसर्चको पाटोमा तपाईँ हजुर। त्यही त्यसैले मैले भने आजकल पढेर तपाईँले भ्याउनु हुँदैन। जागिर मात्रै खानको लागि पढ्ने होइन, तपाईँले रिसर्चमा जानु पर्यो, देशलाई सघाउनु पर्यो। मेरो भन्नुको अर्थ यही हो। अब जस्तो नेपालको यो क्लाइमेटको कुरा गरौँ, धेरै डोमेस्टिक प्लेनहरू दुर्घटनामा परेका छन्। हाम्रो मौसम यहाँको चाहिँ समग्र चाहिँ वातावरण चाहिँ प्लेनको लागि ठिक हो होइन, अथवा कतिपयले भन्छन् नेपालका डोमेस्टिक प्लेनहरू त्यति सक्सेस छैनन्, अथवा विदेशमा प्रयोग गरेर अलिकति चाहिँ पुरानो भएकाहरू नेपालमा लिएर त्यो चलाएका हुन्छन् भन्ने प्रकारका विभिन्न तर्क वितर्क मिडियाहरू पनि आउँछ होइन। तपाईँले चाहिँ यसमा के पाउनुहुन्छ? अलि यसको पढाइ भएको कारणले गर्दा तपाईँको अनुभवको कुरा गरौँ न। हजुर सर। जस्तै म यो भन्न चाहन्छु, जस्तै जो मान्छेलाई जो कुराको ज्ञान हुँदैन त्यो कुरामा बोल्न अलिकति ठिक पनि हुँदैन होइन। तपाईँले आफ्नो पर्सनल व्यक्तित्वबाट त्यसको तर्क चाहिँ सङ्गत गर्नु सक्नुहुन्छ, बट यु क्यान नट एडमिनिस्टर द्याट टु अ एरोस्पेस इन्जिनियर, बिकज तिनीहरूले त्यो बारेमा नलेज पाइसकेर दे हेभ कम देयर। सो या जुन मान्छेले कुरा गर्छ कि यो कमजोर छ, त्यो त्यस्तो छ, मैले त्यस्तो खासै त्यस्तो प्लेन देखेको छैन। मैले 2-4वटा देखेको छु र तिनीहरू एकदम बेस्ट इकोनोमिकल हो। तपाईँ इक्जाम्पलको रूपमा हेरौँ न, बुद्ध एयरवेज र यति एयरवेजले जुन चलाइरहेछ अहिले ATR 72, ATR 42, तिनीहरू भनेको बेस्ट अफ द बेस्ट प्लेन हो त्यति बेलाको।
र तिनीहरूको अर्डर त्यति बेला जब प्रोडक्सनमा थियो त्यति बेला तिनीहरूलाई यति अर्डर आएको थियो कि दे ह्याड टु वर्क 24 आवर्स डबल तिनीहरूले आफ्नो फेसिलिटी गर्नु परेको थियो। इभन कुनै कुनै यस्तो प्लेन यहाँ छ नेपालमा त्यो प्रोडक्सन बेला यति डिमान्ड थियो कि तिनीहरूले 4 टाइम्स तिनीहरूले प्रोडक्सन फेसिलिटी बढाउनु परेको थियो। सो तपाईँले जब प्लेन भन्नुहुन्छ भने प्लेनमा त्यस्तो कुनै गडबडी छैन, बट यदि तपाईँको यहाँ सङ्केत यदि मौसमतिर छ भने त्यो एउटा म मान्न सक्छु, किनभने त्यो प्लेनहरू अलग्गै इन्भाइरोमेन्टमा रिसर्च गरेर बनाएको प्लेनहरू। यदि नेपालमा त्यो चलाउनु छ भने नेपालको इन्भाइरोमेन्टसँग त्यसको म्याच हुनुपर्छ, त्यसको डाटा त्यहाँ हुनुपर्छ। प्लेन एकदम राम्रो छ, बट आई थिङ्क यदि यो प्लेनलाई अर्डर नै गर्ने हो भने यहाँको डाटा यहाँको कलेक्सन दिन जरुरी छ कि यहाँको सेटेलाइट कम्युनिकेसनहरू कसरी छ, म्याग्नेटिक फिल्डहरू कस्तो छ, यहाँको टर्बुलेन्सहरूको कति छ, यहाँको मौसमहरू के कस्तो कस्तो परिवर्तन छ। यहाँ यस्तो पनि खबर छ कि कुनै कुनै पहाड पुरै मिनरल और आइरनहरूले भरेको छ, सो त्यो सिग्नल पनि तिनीहरूले रिफ्लेक्ट गरिरहेको हुन्छ। सो त्यो जरुरी छ र मलाई यस्तो लाग्छ कि प्लेन किन्दाखेरि जरुर उहाँहरूले यो डाटा दिनुभयो होला। तर नेपालमा अलिकति अनभिज्ञता जुन विषयमा नलेजै छैन त्यो विषयमा बोल्दैन। त्यो यहाँको मान्छेहरूको त्यही बानी हो, जुन थाहा हुँदैन त्यसको बिचमा इन्जिनियरको कुरा हो होइन। जस्तो उदाहरणको लागि कोरोनाको खोप आइदियो, सारा विश्वले चाहिँ त्यो खोप प्रयोग भयो, तर नेपालमा प्रयोग हुनको लागि खोप आएको भनेर मान्छेले खोपै लगाएन। भनेपछि एउटा वैज्ञानिकले एउटा चाहिँ डक्टरहरूले उत्पादन गरेको खोपको विश्वास पनि नेपालमा छैन। कुनै औषधि बनाउँछ, औषधि बनाउनको लागि त रिसर्च गरेर वर्षौँ लगाएर औषधि बनाउँछ अथवा खोप पत्ता लगाउँछ, नेपालमा पठाउँदाखेरि प्रयोगको लागि पठायो भनेर त्यो प्रकारको शङ्का गर्ने बानी। मलाई यस्तो कस्तो लाग्छ भने मान्छेहरू धेरै अलिकति पार्टीसँग छ यहाँ, यो देशबाट आयो त्यसले यसरी भन्ने, त्यो देश आयो भने त्यसरी भन्ने। तर म यस्तो भन्छु होइन कि हेर्नुहोस् त्यो पार्टी पार्टी हेरेर हामीहरू बिग्रेको मान्छे यदि राम्रो छ भने पार्टीलाई हेर्नु हुँदैन। र यदि दुनियाँ त्यो कुराबाट परेशान छ भने पहिलो कुरा यो पनि बुझ्नुपर्छ कि नेपालमा यसको कुनै पनि रिसर्चको लेभलबाट या यति ठुलो हाई लेभलबाट हामीसँग मेन पावर पनि छैन। र कुनै पनि देशले यस्तो काम गर्दाखेरि तिनीहरूको देशको नै पनि बदनाम हुन्छ नि। अलिकति तपाईँ नि सोच्नु न, हायर अफिसियलबाट WHO ले तपाईँले हामीहरूलाई यस्तो कुनै किसिमको तिनीहरू गर्न पनि सक्दैन। दे हेभ टु आन्सर एभ्रिथिङ। त्यहाँ विश्वमा यस्तो रिपोर्टर हुन्छ कि दे विल टोर यु अपार्ट पिसेसमा पुरो। सो त्यस्तो मिस्टेक चाहिँ हुन सक्दैन। र म यस्तो भन्छु यदि छ भने तपाईँ लगाउनुहोस्, किनभने तपाईँ जबसम्म लगाउनु हुँदैन तपाईँ मात्र होइन तपाईँले आफ्नो परिवारलाई पनि दुःखमा पारिराख्नु भएको छ। भनेपछि विश्वमा त हरेक पाठको पढाइ आउनुला होइन। हजुर सर, यो हामीसँग माइक छ, माइककै विषयमा पनि कोर्स गर्न सक्ने पढाइ आइसक्यो त होइन। यो इलेक्ट्रिक्स एन्ड इलेक्ट्रोनिक्समा छन्, यो अरू पनि यस्तै छ, एकदम थुप्रै छ सिस्टमहरू। भनेपछि अब जस्तो भारतमा तपाईँले पढिरहँदाखेरि यो पढाइप्रतिको क्रेज कतिको पाउनुभयो? अरू देशबाट पनि पढ्न आए कि भारतका मात्रै पढ्न आए कि होइन, के छ त? अनि यो तपाईँले पढ्ने इन्टरनेसनल कलेजमा चाहिँ यसको स्कोप कस्तो छ? अनि त्यहाँका चाहिँ लेक्चरहरू कस्ता प्रकारका छन् होइन, अनुभवी छन् कि छैनन् कि यो बारेमा बताइदिनु। सर हाम्रो कलेजमा मैले देखेको कोरियाबाट पनि देखेको छु विद्यार्थीहरू, कतारबाट पनि देखेको छु, अफ्रिकाबाट पनि देखेको छु मैले, भुटानतिरबाट। हाम्रो नि सिनियरमा एकजना कतारको थियो। त्यहाँ क्रेज भन्दा पनि इन्डियाको यो एरोनोटिकल सेक्टर सबसे राम्रो भनेको बेङ्गलोर एरियातिर, साउथ इन्डियातिर छ। बिकज जति पनि प्रोडक्सन फेसिलिटीहरू छ सबै उतैतिर छ। सो त्यहाँ एकदम धेरै क्रेज छ। म जुन क्षेत्रमा जतातिर म थिएँ त्यहाँ पनि क्रेज छ, बिकज द्याट इज द सेन्ट्रल वान। सो त्यहाँ यदि टिचरको कुरा गर्नुहुन्छ भने टिचरहरू त नो म्याच, बिकज उहाँहरूको पद हेर्नुहुन्छ भने कोही एयर कमान्डर छ, एयर मार्शल छ, कोही कर्नल छ, कोही IAS को छ। सो टिचरहरू त खतरनाक हो, तिनीहरूको त केही हो, लेक्चर त असाध्यै अनुभव एकदम खतरनाक छ। हामीहरूले इभन वी हेभ चान्सेस टु गेट लेक्चर फ्रम द नासाबाट पनि प्रोफेसरहरू बोलाउ त्यहाँ लेक्चर दिनको लागि। लास्ट टाइम एउटा चाइनाको जुन सेटेलाइट क्रास हुनेवाला थियो त्यति बेला दे हेभ इन्भाइटेड वान एक्सपिरियन्स रिसर्चर फ्रम द नासा। उहाँ आएर हामीहरूले नलेज दिँदै हुनुहुन्थ्यो कि कति एफिनिटी छ बर्न हुने, कति एफिनिटी छ कि सिटीसँग स्ट्राइक हुने। सो यस्तो पनि छ। भनेपछि अध्ययनको हिसाबले भारत चाहिँ अगाडि छ। भारत नेपाल पनि अगाडि छ पुरा यहाँ अलि बढी चाहिँ हाम्रो पढाइ अलि सैद्धान्तिक पढाइ बढी छ, व्यवहारिक यो कुरा चाहिँ म मान्न सक्छु। सैद्धान्तिक तरिकाले सैद्धान्तिक तरिकाबाट यदि हेर्नुहुन्छ भने भारत फेरि हाम्रो अगाडि फेल छ। तर अलि
अहिले त सैद्धान्तिक मात्रै भन्दा पनि व्यवहारिक पनि ठुलो कुरो भयो नि त होइन 50-50 त हुनु पर्यो 50-50 हुन जरुरी पढेर मात्रै पनि त भएन सर। जब त्यो पढेपछि लागू गर्ने कुनै मेटेरियल छैन अथवा प्रयोग गर्ने प्रयोगशाला छैन प्रयोग गर्ने विज्ञान छैन भने त्यसको अर्थ छैन सैद्धान्तिक हिसाबले हामी अगाडि भए पनि त्यही मेडिकल चाहे अरू चाहिँ इन्जिनियरिङका विभिन्न पाठ पढ्दा पनि प्र्याक्टिकल्ली विषयमा हामी कमजोर छौँ त्यसका लागि हामीसँग अब आर्थिकको समस्या पनि होला अनि विद्यार्थीले अब इन्ट्रेस्टका विषय पनि होला मान्छे के छ अब अध्ययनकै कुरा गर्दा +2 साइन्स गर्यो भने अनिवार्य मेडिकल पढ्ने होइन भन्ने मात्रै छ नि त पढाइको पाटा पनि छैन अनि पढ्ने केका लागि भन्दा मास्टर बन्नको लागि पढ्ने होइन मास्टर भन्दा अरू त हाम्रो दिमागमा केही पनि छैन होइन अनि अर्को चाहिँ अहिले पछिल्लो समय चाहिँ कमर्स पढेर ब्याङ्कमा जागिर खाने बाहेक अरू त्यस्तो प्रकारको यहाँ चाहिँ पढाइप्रतिको बुझाइ छैन र जस्तो तपाईँले यो पढ्नुभयो सानैदेखिको एक प्रकारको तपाईँ उत्सुकता यस विषयमा भयो तपाईँले त्यो प्रकारले चाहिँ बच्चैदेखि चाहिँ यो विषयमा चाहिँ घोत्लिनु भयो हुँदा रिसर्च गर्दा बल्ल पढ्नुभयो तर बुबा आमाले यो पढ भन्न त पढ्नु भएको छैन बुवा आमाले त्यस्तो कहिले प्रेसर दिनु भएन उहाँले भन्नुभयो कि जे कुरामा मन लाग्छ त्यही पढ्ने हो किनभने म अर्कै पढ्न थालौँ मलाई मन बिग्रियो भने त फेरि त्यसको काम कुनै अर्थ लाग्दैन अनि कुरा विद्यार्थीको जुन प्र्याक्टिकलको कुरा गर्दै हुनुहुन्छ भने म भन्छु नि त्यहाँ म पढ्ने अलमोस्ट टपरहरू तपाईँ हेर्नुहुन्छ नेपालबाटै छन् कम्प्युटर साइन्स या होस् या मेकानिकल होस् सो यो कुरा चाहिँ नेपालको त्यहाँ बच्चाहरूले बहुत राम्रो गरिरहेछ मोस्टली मैले बच्चाहरू नेपालको के प्रब्लम देखेँ त्यहाँको रङ्गमञ्चमा तिनीहरू रमाएर आफ्नो घर परिवार बोल्दो रहेछ धेरै बच्चा छ जुन नाम गरिरहेछ त्यहाँ बिकज दे आर त्यस्तो ठुलो कलेजहरूमा पुगेर पनि नेपालको बच्चा टप आउनु भने पनि ठुलो कुरा हो तर थुप्रै बच्चाहरू देख्छु त्यहाँ आइसकेपछि सङ्गतमा कि त बिग्रेको कि त घुमेको केही काम नलाग्ने सो यदि कोही यस्तो प्यारेन्ट्सहरू सुनिरहेछ भने म भन्छु कि कुन तरिकाले गाइड गर्ने होइन तर यो चाहिँ छ सैद्धान्तिक रूपमा बढी जस्तो अनि विदेश पलायन हुने जस्तो देश किन बनेन त तपाईँ हामी युवाहरूले एउटा सधैँ मनमा प्रश्न खेलाइरहने होइन एक प्रकार प्रश्न किन देश बनेन आजसम्म विश्व त धेरै माथि गयो होइन विश्व कहाँ छ विश्वको तुलनामा त हामी त धेरै पछाडि छौँ होइन त्यसो भएको कारणले गर्दा राम्रो पढेको जनशक्ति चाहिँ टिक्न सकेको छैन त्यसको लागि त्यो एकदम बहुत ठुलो कुरा तपाईले भनिदिनु भएको छ सरकारमा चासो भएन हाम्रा मन्त्रीहरू हाम्रा सांसदहरू त्यति साह्रो गतिला भइदिएनन् राजनीतिक ज्ञान भए पनि समग्र देश बनाउने भिजन भएका नेताहरू त्यहाँ भइदिएनन् हामी जनताहरूले त्यस्ता नेताहरूलाई चिन्न सकेनौँ होइन हामी जन्मैदेखि कुनै पार्टीको चाहिँ अब त्यो छाप होइन अब फलानु परिवारको फलानु छोरो फलानु पार्टीको भनेर त्यो पार्टीगत रूपमा हामी जन्म्यौँ त्यसो भएको कारणले देश बनेन भन्नेमा तपाईँ सहमत हो कि म सहमत छु त्यसमा सर अनि एउटा कुरा अझै भन्न चाहन्छु कि आई थिङ्क यो प्र्याक्टिकल बेस्डवाला जुन नलेज छ यो प्यारेन्ट्सहरूले बुझ्न जरुरी छ र प्यारेन्ट्स भन्दा पनि स्कुलले यसको बारेमा अलिकति अगाडि बढाउन जरुरी छ किनभने इक्जाम्पल लिउने रटेको कुरा धेरैभन्दा धेरै 4 दिन 5 दिन 1 महिना 2 महिना बस्ला बट वन्स यु हेभ अ प्र्याक्टिकल यु हेभ अ नलेज टु राइट अ बुक तपाईँले त पुरा एकपटक प्र्याक्टिकल गरिसकेपछि पुरा किताब लेख्ने तपाईँको सम्भावना छ र यही कुरा इन्डियामा सबसे राम्रो छ 7 देखि 8 देखि तिनीहरूलाई आर्डिनो भइगयो कोडिङ भइगयो जाभाहरू भइगयो तिनीहरूले प्रोग्रामिङ पहिलेदेखि स्टार्ट गरिदिन्छ यहाँ त्यो इन्ट्रोड्युस गर्नु भनेको नयाँ टिचर लाउनु हो फेरि नम्बर अफ कम्प्युटर्स बढाउनु हो नयाँ स्यालेरी थप्नु हो किनभने त्यो प्राविधिक टिचर हो हि विल डिमान्ड अवश्य नै डिमान्ड गर्छ यो सो म यस्तो भन्छु कि साँच्चीकैमा यदि लायक नै बनाउने हो भने स्कुल मस्ट बी अलिकति प्र्याक्टिकल ओरिएन्टेड प्र्याक्टिकल मतलब 50-50 हुन जरुरी छ जस्तो अब हामी अन्तिममा छौँ धेरै समय पनि छैन अझै केही भन्नुपर्ने कुराहरू भयो भने तपाईँ भनिदिनु होला किनकि यो टेक्निकली सब्जेक्ट भएकोले मैले तपाईँको पढाइप्रति मैले जिज्ञासा मात्रै राख्न सक्छु तर म विज्ञ त होइन त्यसो भएको कारणले गर्दा केही छुटेका कुरा केही भन्नु लागेका कुरा तपाईँको भावना मैले नबुझ्दै मैले तपाईँलाई सोध्ने प्रश्न चाहिँ अलिक गोलमोल भएको हिसाबले गर्ने अब त्यस्तो छुट्यो भने तपाईँले भन्नुहोला अन्तिममा जस्तो तपाईँले अघि एउटा शब्द भन्नुभयो नि जस्तो भारतीय सीमानाका हाम्रो खुला सीमानाका हो सीमानाकामा चाहिँ आपराधिक घटनाहरू हुन्छन् अथवा चोरी तस्करी पनि त्यही सीमानाका हुँदै आइरहेको छ सेनाले मात्र नभएर सशस्त्र नेपाल प्रहरीले एउटो सीमानाका झन्डै चाहिँ 100
किलोमिटरको डिस्टेन्समा सबै सिमानाका छ, जताबाट पनि मान्छे आउँछ, त्यहाँ हरेक सिमानाकामा एकवटा चाहिँ प्रहरी अथवा सशस्त्र राख्न सकिँदैन, तर निगरानी त फेरि गर्नुपर्ने छ। त्यसको कारणले गर्दा तपाईँले अघि प्रविधिको कुरा गर्नुभएको थियो, त्यो प्रविधि जोडान गरेको खण्डमा अथवा त्यो प्रविधि बनाएको खण्डमा अथवा त्यसमा पनि मेरो संलग्नता हुन्छ, म त्यही अभियानमा छु भनिरहँदा राज्यलाई यी कुरा भन्नुभएको छ कि भएको छैन? म एउटा प्रपोजल तयार गर्दैछु त्यसको बारेमा, अनि म आफ्नो पर्सनल क्यापेसिटीमा एउटा बिल्ड गराएर उहाँहरूलाई डेमोन्स्ट्रेट गर्छु। यदि उहाँहरूलाई ठिक लाग्छ भने म उहाँहरूको लागि गर्न जरुरी, म उहाँहरूको लागि गरिदिन्छु। मलाई त्यसको बापत कुनै त्यस्तो खासै त्यस्तो पैसाको कुनै लोभ छैन। मलाई मेटेरियल र म्यान पावरबाट धेरै जरुरी छ। मेटेरियल म्यान पावर भइसकेपछि म आई क्यान डु देन, मलाई कुनै गाह्रो हुँदैन त्यो काम गर्नलाई। खास कुरा त्यही हो। अनि एउटा अरू कुरा जुन भन्नुभएको छ अन्तिममा विद्यार्थीहरूले भन्नको लागि, म यो जस्ट भन्छु कि म यहाँ आएको छैन कि तपाईँ एरो स्पेस न इन्जिनियर भन्नु, तपाईँ जे पनि भन्नुहोस्, तपाईको प्र्याक्टिकल नलेज हुन एकदम जरुरी छ, रिसर्चको ट्रेन्ड हुन एकदम जरुरी छ। नत्र भने तपाईँ अपूर्ण हो। तपाईँ सोच्नुहुन्छ म विदेश जान्छु, तपाईँ विदेशमा गएपछि सबसे पछाडि पर्नुहुन्छ, इन्डियामा जानुहुन्छ सबसे पछाडि पर्नुहुन्छ। यदि तपाईँको लागि एउटा एभरेज विद्यार्थी चाहियो भने नलेज हल्का एभरेजली हुन एकदम जरुरी छ। जस्तो सिमानाकामा एउटा राम्रो चाहिँ हामीले कुनै प्रविधि चाहिँ भित्राएको खण्डमा बनाएको खण्डमा मजाले चाहिँ निगरानी गर्ने हुन्छ हैन, त्यो भयो भने हरेक ढङ्गले चाहिँ गर्न सकिन्छ। सर सिमानाको लागि म भन्छु अलिकति यो नयाँ कन्सेप्ट हो, मान्छेले त्यसको बारेमा सुनेको छैन, त्यसलाई भिटोल भन्छ हामीहरूले, भर्टिकल टेक अफ एन्ड ल्यान्डिङ त्यसको नाम हो। सो सिमानामा अब एउटा कुरा सबसे धेरै आकाशमा रहनको लागि प्लेनवाला टेक्नोलोजी सबसे बेस्ट हो। ड्रोन मान्छेले धेरै सुनेको हुन्छ, त्यो 4 वाला पंखीवाला, त्यो भनेको ब्याट्री कन्जम्सनमा मात्रै त्यो जान्छ त्यो। सो भिटोल बनाउँदाखेरि के फाइदा हुन्छ भने त्यो सिधै बिना दौडिकन आफ्नो ठाउँबाट उड्न सक्छ। त्यसपछि त्यो आसमानमा गएपछि त्यो प्लेन बनिहाल्छ त्यो। अब तपाईँ प्लेन बनिसकेपछि तपाईँको ब्याट्री एकदम लम्बिन्छ, फेरि आधा घन्टा 1 घन्टासम्म पनि जान्छ त्यो। 1 घन्टासम्म तपाईँले निगरानी गर्न सक्नुहुन्छ। तपाईँको सेन्सरमा डिपेन्ड गर्छ कि तपाईँले कस्तो तरिकाको त्यहाँ युज गर्नुभएको छ, नाइट भिजन छ कि इन्फ्रारेड छ कि जम्मा क्यामेरा मात्रै छ कि त्यो सेन्सरको अगमेन्टेसनले पनि तपाईँको लेभल अफ अन्डरस्ट्यान्डिङ, लेभल अफ सेक्युरिटी पनि बढाइदिन्छ। इन्फ्रारेडको कुरा गर्ने भने रुखको पछाडि लुकोस्, कुनै मेटल अब्जेक्टको पछाडि लुकोस् भने हल्का नर्मल त्यो मान्छेले पनि देखाइदिन्छ कि कोही पछाडि छ त्यहाँ, कि मतलब माथि उडिरहेछ, वी हेभ टु हाइड, हामीहरू लुक्न जरुरी छ, त्यसले पनि त्यो देखाउन सक्छ। अब अन्तिममा चाहिँ फेरि आम रेडियो सुन्ने श्रोता, रेडियो सुन्ने अरू चाहिँ विज्ञहरू अथवा सरकारवालाहरू कोही हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? अब हामी अन्तिममा छौँ। म भन्छु सर, तपाईँहरूले हल्का विद्यालयहरूमा हल्का प्र्याक्टिकलवाला नलेजको माथि हल्का जोड दिनुहोस्, तिनीहरूलाई गर्नको लागि प्रेसराइज गर्नुहोस्, या हुन्छ भने सरकारबाट अनुदान गरेर धेरै होइन 4-5 वटा स्कुलबाट पहिले स्टार्ट गरे त हुन्छ कि एटलिस्ट 1-2 वर्षमा वाट क्यान दे डु, त्यो कुनै राम्रो कुरा तिनीहरूले बनाएर पनि दिन सक्छ नि। इन्डियामा पनि मैले सुनेको 7 कि 8 कि या 9 को कुनै बच्चा थियो, त्यसले इन्डियन आर्मीको लागि माइन्ड डिटेक्सनवाला ड्रोन बनायो अनि उनीहरूले उसलाई कमसेकम 12,000 करोड उसलाई दिएको छ कि त्यही काम बनाउनलाई। सो त्यो यस्तो छैन कि ठुलै मान्छेले गर्न सक्छ, हुनसक्छ विद्यार्थीको माइन्डबाट हुनसक्छ, किनभने अहिले तिनीहरू लर्निङ फेजमा छ, तिनीहरूको नयाँ कुरा पाइदियो भने सो त्यहाँ थुप्रै कुराहरू हुन्छ। त्यो कुरामा अलिकति ध्यान दिनु पर्यो, प्रविधिलाई चाहिँ हामीले प्रयोग पनि गर्नु पर्यो र यसको बुझाइ पनि राम्रो हुनु पर्यो। हजुर सर, अहिले यो संसार भनेको प्रविधिको युग हो। हजुर सर, अहिले तपाईँ कुरा गर्नुहुन्छ भने फ्लाइङ भेहिकल नाम सुन्नु होला, फ्लाइङ ट्याक्सी नाम सुन्नुभयो होला, त्यो आजकल एकदम 1 नम्बरमा ट्रेन्ड छ। त्यो जरुर नेपालमा पनि कुनै न कुनै दिन अवश्य आउँछ त्यो। सो ट्रेन्डसँग चल्न अलिकति जरुरी पनि छ, 81 जान सक्दैन, बट बिस्तारै एउटा बेस राख्दा राम्रो होला। तर आकर्षणको कुरा गर्ने भने इन्जिनियरिङतर्फ विद्यार्थीको आकर्षण के पाउनुहुन्छ तपाईँहरूका साथी सरकार अरू सबैको कुरा गर्दाखेरि? तपाईँले जुन सुरुवातमा भन्नुभयो कुरा कि म पढेर म टिचर बन्छु या त्यो जान्छु, यसले बिगारेको हो कि तिनीहरू पहिलेदेखि सोचिसकेछ कि यही मात्रै जागिर मिल्छ, अरू ठाउँमा पाइँदैन भनेर। तिनीहरू आफ्नो शक्ति होस्, समय होस्, पैसा होस्, त्यही मात्रै जीवनको झन्डै 17 वर्ष त नियमित पढ्नुपर्छ, 1 देखि 10 अनि ब्याचलर गरी 17-18 वर्षमा कोर्स भयो। 17-18 वर्षसम्म हामीले पढिरहँदा त्यसको चाहिँ अन्तिममा चाहिँ तपाईँको फाइदा सैद्धान्तिक क्लास बाहेक सामान्य सिडिओ कार्यालयमा गएर आफ्नो कुरा भन्न नसक्ने, कुनै चाहिँ 4 जना मान्छे बिचमा भाषण गर्न नसक्ने त्यस्तो प्रकारको पढाइ छ नि त हाम्रो त। 17-18 वर्ष पढ्दाखेरि त्यसको उपयोग भन्ने कुरो कतै पनि छैन। सर यो कुरा सबैले जान्न जरुरी छ कि हेर्नुहोस्, तपाईँ पहिला कुरा यदि सोच्नुहुन्छ म कम्पिटिसनको लागि गर्दैछु, उसको फलाना छोरा यो गर्दैछ म पनि त्यस्तै गर्छु भने त्यो एकदम गलत कुरा हो।
तपाईँ पढ्नुहोस् आफ्नो पूर्णताको लागि, आफूलाई पूर्ण गर्नको लागि कि तपाईँ कसैको माझ जाँदाखेरि तपाईँ नहार्नुहोस्, नडराउनुहोस्, त्यो गरेको जुन काम छ त्यो पूर्ण गर्नुहोस्। यदि तपाईँ कम्पिटिसनल सोच्नुहुन्छ भने एउटा पेन्सिल र एउटा के भन्छ कलर पेनको कुरा गरौँ नि। कलर पेनले भन्छ कि म सार्प छैन, उसले भन्छ फेरि म फेरि कलरफुल छैन। त्यो कम्पेरिजनले तपाईँको पर्सनालिटी डिस्ट्रोय गरिदिन्छ। त्यो कुरा अलिकति ध्यान दिनुपर्छ। हस् सतीशजी, कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद छ। गन्थन मन्थन गरियो। आगामी दिनमा फेरि पनि तपाईँसँग हामी जोडिनेछौँ र तपाईँले जसरी रिसर्चको पाटो अगाडि बढाउँदै हुनुहुन्छ, टेक्निकली रूपमा पनि तपाईँ अगाडि जाँदै हुनुहुन्छ, त्यसमा उज्जवल भविष्यको कामना छ र मिडियाको तर्फबाट गर्नुपर्ने सहयोगको साथ हामी निरन्तर रूपमा गर्छौँ। धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो सतीश चौधरी, इन्जिनियर, एरो स्पेस इन्जिनियर हुनुहुन्छ। उहाँ कपिलवस्तुको वासी हुनुहुन्छ भने एउटा कपिलवस्तुको अहिलेको यो प्रविधिसँग खेल्न सक्ने एउटा होनारी युवा हुनुहुन्छ। उहाँसँग आगामी वर्षमा पनि हामी कुराकानी गर्नेछौँ र उहाँले गर्नुभएको कामबारे हामी बुझ्छौँ र बुझेपछि अझै बढी उहाँलाई चाहिँ बाहिर चाहिँ जनताको बीच अथवा राज्यको हरेक निकायसम्म पुर्याउनको लागि हाम्रो पनि महत्त्वपूर्ण साथ सहयोग रहनेछ। र आजको यो समय संवाद कार्यक्रमबाट रेडियो सुन्ने तपाईँ सबै श्रोतालाई एकमुष्ट रूपमा धन्यवाद दिँदै दीपक अनुरागी पनि ओजेल पर्छु। नमस्कार, शुभ दिन।